नमस्कार दर्शक बिन तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेपाली क्रिकेट टिमका खेलाडीहरूको लागि एकदमै खुसीको खबर रहेको छ यति बेला चाहिँ, र नेपालका दुई स्टार स्पिनरहरू सन्दीप लामिछाने र ललित नारायण राजवंशी भने बिबिएल अर्थात् बिग ब्यास लिग 2024-25 लागि ड्राफ्टेड सूचीमा उनीहरू परेका छन्। दर्शक मान बाबु, यो खुसीको खबर रहेको छ, यसको बारेमा भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले योभन्दा अगाडि पनि कही सिजन बिग ब्यास लिगमा आफूले खेलिसकेका छन् र त्यहाँ शानदार प्रदर्शन गरेसँगै फेरि पनि अर्को पटक बिग ब्यास लिगमा सन्दीप लामिछाने ड्राफ्टेड सूचीमा परेका छन्। दर्शक महानुभावहरू, विश्वकै चर्चित लिग मध्येको अस्ट्रेलियामा हुने यो बिग ब्यास लिग डिसेम्बर र जनवरीमा हुने गर्दछ। यो 2024 डिसेम्बर र त्यस्तै गरी 2026 जनवरीसम्म रहनेछ। दर्शक महानुभावहरू, र यस प्रतियोगितामा नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले पहिला खेलिसकेका छन्। ओभर्ट हुरिकेन्स र मेलबर्न स्टार्स टिमबाट खेलेर सनसनीपूर्ण प्रदर्शन पनि गरिसकेका छन्। त्यस्तै अर्का नेपालका मिस्त्री स्पिनर ललित नारायण राजवंशी पनि बिबिएलको ड्राफ्टमा परेका छन्। अब उनलाई बिबिएलको ड्राफ्टबाट कुन फ्रेन्चाइज टोलीले खरिद गर्न सक्छ भन्नेमा चाहिँ भर पर्ने हुन्छ। अब उनी ड्राफ्टमा त समावेश भएका छन्, ड्राफ्टबाट उनी अब सोल हुनुपर्ने हुन्छ। अब सन्दीप लामिछाने पनि ड्राफ्टमा समावेश भएका छन्, ड्राफ्टबाट कुन टिमले उनलाई अनुबन्ध गर्न सक्छ। सन्दीप लामिछानेको भनेको एकदमै हाई चान्सेस रहेको छ बिबिएलमा कुनै पनि फ्रेन्चाइज टोलीले उनलाई आफ्नो टोलीमा समावेश गर्न सक्छ, तर ललित नारायण राजवंशीको भने भन्न सकिने अवस्था छैन। तर यद्यपि उनको खेल नजिकबाट निहालेको फ्रेन्चाइज टोलीहरू छ भने अवश्य पनि ललित नारायण राजवंशीलाई पनि समावेश गर्न सक्छ। कुनै पनि टिमलाई मिस्ट्री स्पिनरहरू चाहिएको छ भने चाहिँ दुवैजनालाई चाहिँ आफ्नो टिममा अनुबन्ध गर्न सक्नेछन् भन्ने चाहिँ लाग्छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने चाहिँ 100% बिबिएलमा समावेश हुन सक्छन् जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला र दुवैजना खेलाडीहरूलाई शुभकामना दिनुहोला। ड्राफ्टमा समावेश हुन सफल भएका छन् र ड्राफ्टबाट चाहिँ अब कुनै पनि फ्रेन्चाइज टोलीमा आबद्ध हुन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। विश्व चर्चित लिग रहेको छ यो प्रतियोगिता, एउटा अस्ट्रेलियाको फेस्टिभलको रूपमा नै मानिन्छ। इन्डियन प्रिमियर लिग आइपिएल भने जस्तै अस्ट्रेलियामा बिग ब्यास लिग एकदमै चर्चित रहेको छ र विश्वकै सबैभन्दा चर्चित लिग मध्येमा चाहिँ बिग ब्यास लिग पनि पर्छ। त्यस कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरू यस लिगमा अनुबन्ध हुन सकुन् भन्दै शुभकामना दिन चाहन्छौँ। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने र ललित नारायण राजवंशी पनि ड्राफ्टबाट कुनै न कुनै टिममा अनुबन्ध हुन सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिनुहोला, बेस्ट अफ लक भनेर लेख्न नबिर्सिनु होला। र कुन टिमले उनीहरूलाई अनुबन्ध गर्न सक्ला त, सन्दीप लामिछाने त बिग ब्यास लिगमा पहिला खेलिसकेका छन्। मेलबर्न स्टार्स, ओभर्ट हुरिकेन्स जस्ता टिमबाट उनी खेलिसकेका छन् र त्यहाँ खेलेर उत्कृष्ट प्रदर्शन पनि गरेका थिए। उनले ब्याटिङमा पनि केही हदसम्म राम्रो प्रदर्शन गरेका थिए, तर उनको पछिल्लो समयमा केसहरू चल्यो र उनी विभिन्न विदेशी लिगहरू खेल्नबाट वञ्चित बनेका थिए। अब उनी स्वतन्त्र भएका छन्, अब उनले जुन कुनै लिग पनि खेल्न सक्छन् र उनलाई जुन कुनै टिमले पनि अनुबन्धन गर्न सक्नेछ। दर्शक महानुभावहरु, यस कारणले गर्दाखेरि पनि शुभकामना दिनुहोला, दुवैजना खेलाडीहरूलाई बेस्ट अफ लक भनेर पनि लेखिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।